Today we're hearing from, I think, Canto 3, chapter 28, text 22, right? Yes. आज हामीहरू श्रवण गर्दैछौँ श्रीमद् भागवतम स्कन्द 3 अध्याय 28 श्लोक संख्या 23 बाट। त सबैजनालाई स्कन्दको यो भागवतममा स्वागत छ। कोही भक्तहरू खाटमा सुती सुतिरे पनि हेरिराख्नु भएको होला। हजुरहरूलाई पनि स्वागत छ। आफूलाई चाहिँ सहज बनाउनुहोस्। मलाई आशा छ हजुरहरूलाई निन्द्रा पुगेको होला, किनकि तपाईँलाई ताकि निन्द्रा नलागोस् कक्षामा। त जहाँसुकै भए पनि अहिले यो आधुनिक युग अनुसार हजुर जहाँ पनि बसेर सुन्न सक्नुहुन्छ। कोही शिवपुरी पहाडमाथि पनि हुनसक्छ यो भागवतम सुन्दै, अथवा साक्षात् प्रधानमन्त्रीले पनि सुनिराख्नु भएको हुनसक्छ, अथवा रसियाबाट प्रेसिडेन्ट पुटिनले सुनिराख्नु भएको होला, अथवा बेलायतको प्रधानमन्त्री त्यो को हुनुहुन्छ, अथवा अमेरिकाको राष्ट्रपति मिस्टर बाइडेन पनि हुन सक्नुहुन्छ, अथवा भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले पनि सुनिराख्नु भएको हुनसक्छ। त्यही भएर म के भन्दैछु भन्ने कुरामा अलिकति सावधान हुनुपर्छ। अथवा चाइनाको प्रधानमन्त्रीले सुनिराख्नु भएको हुनसक्छ। त सम्पूर्ण श्रोतावर्गहरूप्रति मेरो सम्मान व्यक्त गर्दछु। यहाँ पूर्ण पुरुषोत्तम भगवानको चरित्र बखान हुँदैछ। यो अत्यन्त महत्त्वपूर्ण ज्ञान हो। र किनकि यसले त्यो ठुलो विस्फोटन होइन कि यो सृष्टिको पछाडिको ठुलो पुरुषको बारेमा चर्चा गर्दैछ। त यो पुस्तकको बारेमा अत्यन्त महत्त्वपूर्ण कुरा हो। र यी आधुनिक वैज्ञानिकहरूले ब्रह्माण्डभित्र खोजी गरेर कसले यसलाई सञ्चालित गरिरहेको छ भनेर खोज्दैछन्। र उनीहरू भनिराख्छन् कि हामी एक न एक दिन पत्ता लगाउनेछौँ। तर यो त पहिल्यै पत्ता लगाइसकिएको छ सम्पूर्ण विस्तारमा। त हामीहरूले त केवल यसको श्रवण गरेर लाभ लिनुपर्ने छ। त ल सुनौँ अब श्रीमद् भागवतमले आज के भन्दै हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय।
Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. त अहिले हामी यो संस्कृत भाषामा छ, यो संस्कृत भाषामा पढ्छौँ र तत्पश्चात नेपालीमा अनुवाद तात्पर्य सुनेछौँ। यो अध्यायको नाम रहेको छ भगवान कपिलदेवको भक्ति योगमा उपदेश। भक्तिमय सेवा भनेको सम्पूर्ण जीवात्माहरूले अथवा कम्तीमा मनुष्यहरूले पूर्ण पुरुषोत्तम भगवानको सेवा गर्नु हो, प्रेमपूर्वक सेवा गर्नुहुन्छ। र यो संसारको सम्पूर्ण वैज्ञानिक, सामाजिक अथवा स्वास्थ्य सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान हो यदि सबैजनाले यो अभियानमा लाग्छन् भने। अवश्य त्यो धेरै ठुलो यदि हो, किनभनेदेखि साधारणतया व्यक्तिहरूले भगवानलाई मान्दैनन् र उहाँको सेवा गर्दैनन्। र तसर्थ यही हरे कृष्ण अभियानले हामीहरूलाई कसरी समाजमा शान्ति ल्याउने, व्यवस्थापन ल्याउने र सञ्चालन गर्ने भन्ने शिक्षा दिइरहेको छ। अवश्य यसको लेखनी 5000 वर्ष अगाडि गरिएको थियो। संस्कृत भाषामा छ। jānu-dvayaṁ jalaja-locanayā sura-vanditayā ūrvor nidhāya kara-pallava-rociṣā yat saṁlālitaṁ hṛdi vibhor abhavasya kuryāt jānu-dvayam jalaja-locanayā jānu-dvayam jalaja-locanayā jananyā lakṣmyākhilasya sura-vanditayā vidhātuḥ lakṣmyākhilasya sura-vanditayā vidhātuḥ ūrvor nidhāya kara-pallava-rociṣā saṁlālitaṁ hṛdi vibhor abhavasya kuryāt jānu-dvayam jalaja-locanayā jananyā lakṣmyākhilasya sura-vanditayā vidhātuḥ ūrvor nidhāya kara-pallava-rociṣā saṁlālitaṁ hṛdi vibhor abhavasya kuryāt। lakṣmyākhilasya sura-vanditayā vidhātuḥ
ūrvor nidhāya kara-pallava-rociṣā saṁlālitaṁ hṛdi vibhor abhavasya kuryāt jānu-dvayaṁ jalaja-locanayā jananyā lakṣmyākhilasya sura-vanditayā vidhātuḥ ūrvor nidhāya kara-pallava-rociṣā saṁlālitaṁ hṛdi vibhor abhavasya kuryāt jānu-dvayam घुणासम्म up to the knees. जलजल-locanayā कमल नयनी आमा लक्ष्मी द्वारा संपूर्ण ब्रह्मांड को sura-vanditayā देवताहरू द्वारा पूजित ब्रह्मा को जाङमा राखेर आफ्नो कान्तिवान औँलाहरूद्वारा जुन मर्दित हृदयमा विभोर of the Lord भगवान को abhavasya इस संसार भन्दा पर ध्यान गर्नु पर्दछ Yogi should fix in his heart the activities of Lakṣmī, the goddess of fortune, who is worshipped by all demigods and is the mother of the Supreme Person, Brahmā. योगीले सारा देवताहरूद्वारा वन्दित तथा परम जीव ब्रह्माजीको पनि माता ऐश्वर्यकी देवी लक्ष्मीद्वारा लक्ष्मीजीको कार्यकलापमा आफ्नो हृदय स्थिर गर्नु पर्दछ She can always be found massaging the legs and thighs of the transcendental Lord, very carefully serving him in this way. उहाँ सधैँ दिव्य भगवानको पाउ एवं जाङ दबाइराख्नु भएको देखिनुहुन्छ अनुवाद तथा तात्पर्य दिनुभएको छ इस्कन संस्थापकाचार्य कृष्ण कृपा श्रीमूर्ति अभयचरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले ब्रह्माजी यस ब्रह्माण्डका नियुक्त भगवान हुनुहुन्छ Brahmā is the appointed Lord of the universe. ब्रह्मा यस ब्रह्माण्डको नियुक्त स्वामी हुनुहुन्छ Because his father is Garbhodakṣaya Vishnu, Lakṣmī, the goddess of fortune, is automatically his mother. उहाँको पिता गर्भदकसाई विष्णु हुनुभएका कारण सौभाग्यकी देवी लक्ष्मीजी स्वतः उहाँको माता हुनुहुन्छ Lakṣmī ji is worshipped by all demigods and by the inhabitants of other planets as well. लक्ष्मीजी सारा देवगण तथा अन्य लोकका वासीहरूद्वारा पनि वन्दित हुनुहुन्छ Human beings are also eager to receive favor from the goddess of fortune. मनुष्य लक्ष्मीजीको कृपा प्राप्त गर्नको लागि अत्यन्त उत्सुक हुन्छन् Lakṣmī is always engaged in massaging the legs and thighs of the Supreme Personality of Godhead, Narayana, who is lying on the ocean of Garbha within the universe. लक्ष्मीजी सधैँ भगवान नारायणको पाउको मालिसमा तलिनुहुन्छ जो ब्रह्माण्ड भित्रको गर्भदक सागरमा शयनरत हुनुहुन्छ Brahmā is described here as the son of the goddess of fortune, but actually
he was not born of her womb. यहाँ ब्रह्माजीलाई लक्ष्मीजीका पुत्रका रूपमा व्याख्या गरिएको छ, तर उहाँ उनको गर्भबाट भने जन्मिनु भएको होइन। Brahmā takes his birth from the abdomen of the Lord himself. ब्रह्माजीले स्वयं भगवानको उदरबाट आफ्नो जन्म प्राप्त गर्नुभएको थियो। A lotus flower grows from the abdomen of Garbhodakṣaya Vishnu, and Brahmā is born there. भगवान गर्भदक्षाय विष्णुको उदरबाट एउटा कमलको फूल पलाएको थियो र ब्रह्माजी त्यसैमा जन्मिनु भएको थियो। Therefore, Lakṣmīji's massaging of the thighs of the Lord should not be taken as the behavior of an ordinary wife. अतः लक्ष्मीजीद्वारा भगवानको पाउँ तथा घुँडा दबाउने कार्यलाई पत्नीको व्यवहार जस्तै मान्नु हुँदैन। The Lord is transcendental to the behavior of the ordinary male and female. भगवान संसारी स्त्री पुरुषको व्यवहारदेखि पर हुनुहुन्छ। The word abhavasya is very significant, for it indicates that he could produce Brahmā without the assistance of the goddess of fortune. अभवस्य शब्द महत्त्वपूर्ण छ, किनकि यसले उहाँले ब्रह्माजीलाई लक्ष्मी देवीको सहायता बिना नै उत्पन्न गर्न सक्नुहुन्छ भन्ने कुरालाई संकेत गर्दछ। Since transcendental behavior is different from mundane behavior, it should not be taken that the Lord receives service from his wife, just as a demigod or a human being might receive service from his wife. दिव्य व्यवहार सांसारी व्यवहार भन्दा फरक हुने भएका कारण भगवानले पनि एउटा देवता तथा मानिसले जसरी आफ्नो पत्नीको सेवा प्राप्त गर्नुहुन्छ भन्ने ठान्नु हुँदैन। It is advised here that the yogi always keep this picture in his heart. योगीले सधैँ यही छविलाई हृदयमा राख्दछ भन्ने सुझाव दिएको छ। The devotee always thinks of this relationship between Lakṣmī and Narayan. Therefore, he does not meditate on the mental plane as impersonalists and voidists do. भक्तले सधैँ लक्ष्मी नारायण बीचको यो सम्बन्धका बारेमा चिन्तन गर्दछ। त्यसकारण उसले निराकारवादी तथा शून्यवादीले जसरी भौतिक धरातलमा ध्यान गर्दैन। Bhava means one who accepts a material body, and abhava means one who does not accept a material body but descends in the original spiritual body. भवको अर्थ हो जसले भौतिक शरीर धारण गरेको छ, र अभवको अर्थ हो जसले भौतिक शरीर धारण गरेको छैन र आफ्नै मूलभूत आध्यात्मिक शरीर प्राप्त गरेको छ। Lord Narayan is not born of anything material. भगवान नारायण कुनै पनि भौतिक वस्तुद्वारा उत्पन्न हुनुभएको होइन। Matter is generated from matter, but he is not born of matter. पदार्थको उत्पत्ति हुन्छ, पदार्थद्वारा नै पदार्थको उत्पत्ति हुन्छ, तर उहाँ पदार्थद्वारा उत्पन्न हुनुहुन्न। Brahmā is born after the creation, but since the Lord existed before the creation, the Lord has no material body. ब्रह्माजीको जन्म सृष्टिपछि भएको हो, तर भगवान सृष्टिभन्दा अगाडि नै हुनुहुन्थ्यो। Omagyanativrandasya Gyananjana-salakaya Chakshura-militam jena Tasmai Shri Gurave Namaha Shri Chaitanya Manobhistam Savitam Yena Bhutale Swayam Rupa Kadamayam Tadati Svapadantikam Jai Shri Krishna Chaitanya Prabhu Nityananda Shri Advaita Gadadhara Shri Vasudhi Bhakta Vrindam Hare Krishna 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 Hare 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 Rama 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 Hare Vakam karoti vachalam pangam langayati girim yat kripa taram bande Shri Gurun dinatarinam Paramananda Madhavam. By the mercy of Guru, a blind man can see the stars. गुरुको कृपाले अन्ध व्यक्तिले पनि तारागणलाई देख्न सक्छ। A lame man can climb mountains. र लङ्गडो व्यक्तिले पनि पर्वत आरोहण गर्न सक्छ। And a dumb man can speak poetry. र बोल्न नसक्ने व्यक्तिले पनि सुन्दर कविता गाउन सक्छ। It's a common argument of some people. They say, you say God created the universe, but who created God? यो साधारण व्यक्तिले सोध्ने प्रश्न हो
कि तपाईहरु भन्नुहुन्छ भगवानले सारा ब्रह्माण्डको सृष्टि गर्नुभयो तर भगवानलाई कसले बनायो? It's a challenge. What will you say, you guys? व्यक्तिहरुले यसरी प्रश्न सोध्छन्, तपाईहरु के उत्तर दिनुहुन्छ होला भन्नु त? So that you say, well, that is the meaning of God. God is the original. तपाईले भन्ने कुरा यो हो कि भगवानको मतलबै यही हुन्छ, भगवान आदि पुरुष हुनुहुन्छ। Otherwise, what's the meaning to God if someone's created God? यदि भगवानलाई कसैले बनाउनु भयो भने भगवान हुनुको के अस्तित्व भयो त? He's the supreme person. उहाँ पूर्ण पुरुषोत्तम भगवान हुनुहुन्छ। Why shouldn't there be a supreme person? What's wrong with the idea? किन पूर्ण पुरुषोत्तम भगवान हुनु हुँदैन र के गलत छ त्यसमा? Everywhere there's different people in different villages and districts and countries, and why not in the whole universe? What's wrong with the idea? सबै गाउँमा शहरमा राज्यहरुमा चाहिँ एउटा विशेष व्यक्तिहरु छन् भनेदेखि यो सारा ब्रह्माण्डको मालिक पनि व्यक्ति हुनुपर्छ, यसमा के गलत छ? Why not in millions of universes? र करोडौं ब्रह्माण्डहरुमा किन नहुने त? Why are we so small-minded? किन हामीहरु संकीर्ण सोचका छौं? Why we think this is the only universe? किन हामी सोच्छौं कि यही मात्र एकमात्र ब्रह्माण्ड हो? There could be millions of universes. Can be millions of universes. यस्ता करोडौं करोड ब्रह्माण्डहरु हुन सक्छन्। It's like the ant. Ant is climbing up the sleeve of my shirt. जस्तो कि कुनै कमिला छ, यो मेरो चाहिँ कुर्ताको माथि चढिरहेछ। You can blow him off. फु गरेर उडाइदिन सकिन्छ। But he's thinking, oh, this is a big mountain. तर उसले सोचिरहेछ, ओहो यो त ठूलो पर्वत रहेछ। It's climbing on my head. This is a forest of stubbly forest. हेर मेरो टाउको माथि चढ्छ, यो त ठूलो जंगल रहेछ यहाँ भनेर सोच्छ। And I blow him off, and that was a big wind. हेर कसैले फु गरेर उडाइदिनु भयो भने उसको लागि ठूलो हावा हुन्छ त्यो। The poor little ant is trying to figure it out. हेर लडेर उसले पत्ता लगाइरहेको हुन्छ, के भयो मलाई? So this is what we're like, त हाम्रो अवस्था पनि त्यस्तै छ। We say, oh, I cannot see this Lakṣmī and Narayan on my telescope, my John Webb telescope. हामीले सोच्न सक्छौं, ओहो मैले मेरो यो जन वेब टेलिस्कोपले चाहिँ लक्ष्मी नारायणलाई देख्न सक्दिन त। I just spent $8 billion sending this telescope into outer space. I still can't see Lakṣmī Narayan. हेर यो टेलिस्कोपलाई बाह्य अन्तरिक्ष पठाउनलाई 80 करोड रुपैयाँ खर्च गरिसके, तर पनि मैले लक्ष्मी नारायण देख्न सके हैन। So it's not true. त यो सत्य होइन। This is just mythology. यो केवल मनोगन्ती कथा हो। They dug up this book some years ago. उनीहरुले यो किताबलाई कहाँ खनेर निकाले केही वर्ष अगाडि। Some guy made some commentary. कोही व्यक्तिले यसको अलिकति टिप्पणी दिए। We expect to believe it. हामीले विश्वास गर्ने त यसमा? This is the way they are. यस्तो छन् उनीहरुको सोच। Because there are frogs in the well. किनकि उनीहरु इनार भित्रका भ्यागुताहरु हुन्। If the frog in the well hears about the Atlantic Ocean, then he comes. I just think it's a joke. एउटा कुवा भित्र बस्ने भ्यागुताले यदि आन्ध्र महासागरको बारेमा श्रवण गर्यो भने पनि पत्याउँदैन। How many of you here have seen the ocean? How many hands up? हजुरमध्ये कति जनाले यहाँ समुद्र देख्नु भएको छ? Many have not. कयौं जनाले देख्नु भएको छैन। Maybe you've seen Ferrocola, or you've seen small amount of water somewhere. सायद तपाईले फेवाताल अथवा अरु सानो जलाशयहरुलाई देख्नु भएको होला। Well, my friend Dharmadas Swarup, he went to get Lord Jagannath in 1982. We had a new center in Kamaladi. र मेरो एकजना मित्र हुनुहुन्थ्यो दामोदर स्वरूप प्रभु, उहाँले चाहिँ जगन्नाथलाई लिनलाई जानुभयो थियो 1982 मा हाम्रो कमलादीमा त्यतिखेर केन्द्र थियो। He went with Bhaktisiddhanta to bring Lord Jagannath from Jagannath Puri.
उहाँ चाहिँ जगन्नाथपुरीबाट भगवान जगन्नाथलाई लिएर आउनको लागि जानुभएको थियो। So he wanted to take bath in the ocean. र उहाँलाई इच्छा थियो समुद्रमा स्नान गर्ने। The next day they were going to fly to Calcutta and then Calcutta, Kathmandu. र त्यसको अघिल्लो दिन नै उहाँहरू चाहिँ कलकत्ताको लागि विमान थियो र त्यहाँबाट फेरि उडेर काठमाडौँ आउनुहुन्छ। So he went to take bath. र त्यहाँ स्नान गर्न जानुभएको थियो। One wave picked him up, broke his leg. एउटा छालले उहाँलाई उठायो र लडाइदिएर उहाँको खुट्टा भाँचियो। It's big, the ocean is big. त समुद्र अति ठुलो हुन्छ। One wave can break your leg. यदि जानिएन भने खुट्टै भाँचिन्छ। There are sharks. They can bite off your leg. त्यो खतरनाक शार्क माछाहरू हुन्छ, खुट्टा चपाइदिन सक्छन्। In a little froggy, in the well, there's some little tadpoles. You know tadpole? Yeah. That's all there are in the well. त्यो कुवाभित्र चाहिँ भ्यागुत्ता हुन्छ अथवा त्यो के अरे चेपागाडा हुन्छ त्यहाँभित्र। So how is the scientist going to understand this? त्यो वैज्ञानिकहरूले कसरी त्यसलाई बुझ्छन्? The answer is Bhagavad Gita. यसको उत्तर हो भगवत गीता। First you must read Bhagavad Gita. पहिला भगवत गीताको अध्ययन गर्नुपर्छ। And you must hear from Srila Prabhupada, and must hear in disciplic succession the Bhagavad Gita. र श्रील प्रभुपाद यो भगवत गीतालाई गुरु शिष्य परम्पराको माध्यमबाट दिनुभएको छ। Because this is called epistemology, the science of knowledge. यसलाई ज्ञानको विज्ञान भनिन्छ। The scientists may not be able to digest this, what we've heard today. वैज्ञानिकहरूले आज हामीले सुनेका कुरालाई पचाउन नसक्लान्। Because they've not undergone training like you are being trained. किनकि उहाँहरूले हजुरहरूले जस्तो प्रशिक्षण लिनुभएको छैन। There's Aroha Pantha, Avaroha Pantha, inductive knowledge and deductive knowledge. एउटा आरोह पन्थ हुन्छ, अर्को अवरोह पन्थ हुन्छ। There's knowledge which is collected by speculation and experiment. जुन ज्ञानलाई चाहिँ मनोचिन्तनद्वारा अथवा वैज्ञानिक परीक्षणद्वारा प्राप्त हुन्छ। And there's knowledge which is heard from authority. र अर्को ज्ञान हुन्छ जुन चाहिँ हामीहरूले महान व्यक्तिहरूबाट श्रवण गर्छौँ। You know this from before. यो त हजुरलाई पहिलेदेखि थाहा छ। So this knowledge we're having in Srimad Bhagavatam is descending knowledge from higher authority. त यो श्रीमद् भागवतमा जुन ज्ञानको बारेमा हामीहरू श्रवण गर्दैछौँ यो हाम्रो अधिकारीहरूबाट प्राप्त भएको ज्ञान हो। But it's corroborated by practical experience. र यसलाई व्यक्तिगत अनुभवको साथमा जोडिएको छ। Before understanding this Narayan and Lakṣmī and the demigods and everything, you have to understand the difference between matter and spirit. यो लक्ष्मी नारायण को हुनुहुन्छ इत्यादि कुराहरू बुझ्नुभन्दा पनि अगाडि जीव र पदार्थको बीचमा फरक छुटाउन जानुपर्छ। This is like what we're hearing here. Something like, you know, you've jumped up to the 6th class at school. When you're in the 1st class, it's very difficult to understand. यो त यस्तो हो जस्तो कि कोही व्यक्ति एक कक्षामा पढ्ने व्यक्ति एकचोटि हाम फलेर 6 कक्षाको कक्षामा गएर बस्यो भनेदेखि उसले केही बुझ्दैन, बुझ्न गाह्रो हुन्छ। So we're recommending to all the leaders of the world, President Putin, President Biden, and everyone else, the leaders of the world, please study this Bhagavad Gita first. त्यही भएर हामी सम्पूर्ण राष्ट्राध्यक्षहरू, राष्ट्रपति पुटिन अथवा राष्ट्रपति बाइडेन सबैजनालाई चाहिँ यो भगवत गीताको अध्ययन गर्नुहोस् भनेर अनुरोध गर्दछु। Bhagavad Gita identifies what is the living entity within the body. भगवत गीताले शरीरभित्र बस्ने जीवात्माको बारेमा पहिचान गराउँछ। When our Srila Prabhupada went to Russia, 1973 or 4, I think. र 1973-74 मा हाम्रो श्रील प्रभुपाद जब रसियामा जानुभएको थियो, He met Professor Kotovsky, उहाँले प्रोफेसर कोटस्कीसँग भेट गर्नुभएको थियो, who was a professor of Indology, Moscow University. उहाँ चाहिँ मस्को विश्वविद्यालयमा इतिहासको शिक्षा गर्नुहुन्थ्यो। And Professor said, Swamiji, don't you understand
that when this body is dead, everything finishes? र उहाँले बुझाउन खोज्दै हुनुहुन्थ्यो कि स्वामीजी तपाईँ किन बुझ्नुहुन्न कि जब यो शरीरको अन्त हुन्छ सबै थोक सिद्धिन्छ? Prabhupada thought this is just crazy, coming from a professor. र श्रील प्रभुपादले सोच्नुभयो यस्तो प्राध्यापकबाट यस्तो कुरा, Professor of Indology, who was supposed to know something about Indian culture. उहाँ चाहिँ भारतीय शिक्षाबारे सिकिराख्नु भएको थियो भने यो भारतीय सिद्धान्त बारेमा केही बारे त थाहा पर्ने. Even a child can understand. They say my hand, my nose, my head, my mind, mind. So who am I? I'm different. एउटा सानो बच्चाले पनि सोच्न सक्छ कि यो मेरो हात हो, मेरो आँखा हो, मेरो नाक हो, मेरो शरीर हो भने म चाहिँ को हो? म त यो शरीरभन्दा भिन्न छु नि. And Bhagavad Gita makes it very clear. र भगवत गीताले स्पष्ट गराउँछ 2:13. 2:13 मा Denosmin yutade kaumanam yovanam jara tata deyantara praptir tirastachanam. We're the same although the body is changing. शरीर परिवर्तनशील भए पनि हामी एउटै हौं. And when we observe living beings, when they die, something leaves the body. र जब जीवात्माहरूको मृत्यु हुन्छ त्यस समयमा केही न केही चिजले शरीरलाई छोडेर जान्छ. Consciousness leaves the body at a particular time. चेतनाले एउटा विशेष समयमा शरीर परित्याग गर्दछ. So with a little bit of experiment you can see that life is a combination of matter and spirit, or matter and consciousness. तर अलिकति थोरै प्रशिक्षणद्वारा हामीले देख्न सक्छौं कि यो पदार्थ र जीवको मिश्रणद्वारा जीवन चलिरहेको छ. So if everything goes well in the pregnancy, then a child is born. र गर्भधानमा सबै कुरा ठीक भयो भनेदेखि बच्चाको जन्म हुन्छ. The baby is alive. र बच्चा जीवित हुन्छ. And it grows. र उ बढ्छ. But if it's stillborn, there's no life in the body. तर यदि त्यो गर्भपतन भयो भने बच्चामा जीवन हुँदैन. It will never grow. उ कहिले बढ्दैन. You can give all the injections you want. हामीले जतिसुकै सुई लगाउन सक्छौं. In the dead body of a child. त्यो मरेको बच्चाको शरीरमा जति सुई लगाए पनि त्यो बाँच्दैन. You can't bring it back to life. उसलाई फेरि जीवित गराउन सकिदैन. Isn't it? हैन र? Is this mythology? यो के तपाईहरुलाई चाहिँ This is science. It's दन्ते कथा जस्तो लाग्छ? यो त विज्ञान हो. Practical experience. यो हामीले व्यक्तिगत अनुभव गर्ने कुरा. Something is missing when the body dies. जब व्यक्तिको मृत्यु हुन्छ त्यहाँ केही न केही चीजको कमी भएको छ. And something is there when the body grows. र केही न केही छ जसको कारणले शरीर चाहिँ विकसित हुन्छ. So even a layman without MA PhD can say, well, this is life. This is the person. तसर्थ एमए पीएचडी नगरेको अशिक्षित व्यक्तिले पनि भन्न सक्छ यो चाहिँ जीवन हो, एउटा व्यक्ति हो. So why there shouldn't be a person behind the creation of this universe? What's wrong with the idea? त्यसो नि सारा सृष्टिको पछाडी कुनै व्यक्ति हुनुपर्छ भन्ने होइन र यसमा के गलत छ? You know, people are so stubborn that they, for various reasons, political reasons and economic reasons, they don't want to accept this theory of theism of that there is God. व्यक्तिहरू यति मूर्ख छन् कि कुनै राजनीतिक कारणले गर्दाखेरि अथवा भौतिक कारणले वा आर्थिक कारणको कारणले यो भगवान सम्बन्धी ज्ञानलाई स्वीकार गर्नै सक्दैनन्. But we are saying that there is a science, practical way you can realize this truth. तर हामीले भन्दै छौं कि एउटा विज्ञान छ जसमा हामीले व्यक्तिगत रूपमा यो चीजलाई जान्न सक्छौं. It's called bhakti yoga. यसैलाई भक्ति योग भनिन्छ. One can practice it very easily. र धेरै सरल तरिकाले यसको अनुशीलन गर्न सकिन्छ. And particularly the tongue and the ears can be used in bhakti yoga. र विशेष रूपले कान र जिब्रोलाई भक्ति योगमा लगाउन सकिन्छ. You can use all the senses, but you can use the eyes, the ears, every sense you can use in bhakti yoga in order to realize that we're not this body. अवश्य हामीहरूले हाम्रो सम्पूर्ण इन्द्रियहरूलाई नै लगाउन सक्छौं ताकि यो कुरा बुझ्न सकियोस् कि म शरीर होइन. And that we are not temporary, we are permanent. कि हामीहरू क्षणिक छैनौं, हामी शाश्वत छौं. We are not going to die. हामीहरूको मृत्यु हुँदैन. We can learn all this very easily. यो सबैलाई हामीले सजिलैसँग सिक्न सक्छौं.
if we just have to be a little fed up with trying to get some pleasure from this temporary material body. तर हामीहरू यो भौतिक शरीरबाट चाहिँ सुख इन्द्रिय भोग गर्नेबाट चाहिँ पुग्यो अब मलाई भन्ने भइसकेको हुनुपर्छ. How long can we pretend that we're not going to die? कहिलेसम्म हामी नाटक गरेर बस्ने कि म सायद मर्दिनँ कि भनेर. How long we can pretend that we're not going to have diseases? कहिलेसम्म नाटक गरेर बस्ने कि मलाई रोग लाग्दैन भनेर. How long can we pretend that we're not going to get old? कहिलेसम्म नाटक गर्ने कि म बुढो हुन्न भनेर. Who wants to go old? Who wants to die? Who wants to have disease? Nobody. कसलाई बुढो हुन मन लाग्छ, कसलाई मर्न मन लाग्छ, कसलाई रोगी हुन मन लाग्छ, So कसैलाई मन लाग्दैन. why you leaders of the world, my dear sirs and majesties, why you don't read this Bhagavad Gita? तसर्थ हजुरहरू राष्ट्राध्यक्षहरू भएर पनि किन यो भगवत गीतालाई पढ्नुहुन्न Why you त? don't give this science to your people? यो विज्ञानलाई आफ्ना व्यक्तिहरूलाई किन दिनुहुन्न? The science that you're teaching in the colleges and universities is not helping people to overcome birth, old age, disease and death. यो कलेज स्कुलमा पढाउने विज्ञानले त व्यक्तिहरूलाई जन्म मृत्यु जरा व्याधिबाट उद्धार गर्न सिकाएको छैन. What have you done with all your hospitals? तपाईको सारा अस्पतालहरूद्वारा के चाहिँ गर्नुभयो त? There's disease and death is still there and old age is still there. अझै रोग छ, अझै वृद्धावस्था छ, अझै मृत्यु छ. What advancement has been made? तसर्थ यो आधुनिक युगले हामीलाई बर्बाद गरेको छ. Can the mobile phone, can the TV, can all these things stop all this horrible suffering of the citizens? यी मोबाइल फोनहरूले टिभीहरूले चाहिँ के हामीहरूको यो दुरवस्थालाई जनताको दुरवस्थालाई बाट बचाउन सक्छ त? Aren't we just still like animals? के हामी अझैसम्म पनि जनावरको स्तरमा छैनौँ त? Basically, what are we doing? Eating, sleeping, mating and defending in all the countries of the world. सारा देशहरूमा हामी के गरेर जीवन बिताइरहेका छौँ? केवल आहार भए मैथुन इत्यादि गरेर बिताइरहेका छौँ. Human beings actually are meant for getting beyond, becoming transcendental to this sufferings of this material world. मनुष्य जीवनको उद्देश्य भनेको त वास्तवमा यी सबै तत्त्वहरूभन्दा पर गएर भगवानलाई बुझ्नु हो. I may request you all, leaders of the world, to go and investigate, send your investigators to this ISKCON Hare Krishna movement in every one of your countries and find out these teachings. र मेरो विनम्र अनुरोध छ सम्पूर्ण राष्ट्राध्यक्षहरूलाई कि हजुरले आफ्नो देशमा गएर यो हरे कृष्ण अभियानको बारेमा इस्कनको बारेमा जानकारी प्राप्त गर्नु. Because this can make your people happy. यसले हजुरको जनतालाई खुसी बनाउनेछ. This can make your climate happy. यसले तपाईको वातावरणलाई नै खुसी बनाउन सक्नेछ. Just like in this what we've read today, there are demigods. It talks about demigods. जस्तो कि आज जुन हामीले अध्ययन गर्यौं यसमा देवताहरूको बारेमा चर्चा छ. What are devatas? देवता भनेको के हो? Devatas can control the weather, the rain, the fire, the sun. They're people. देवताहरूले यो वायुलाई, अग्निलाई, पानीलाई, वर्षालाई नियन्त्रण गर्न सक्छन्. उनीहरू पनि व्यक्तित्वहरू हुन्. You can't make rain by your own strength. तपाईले आफ्नो क्षमताले पानी पार्न सक्नुहुन्न. You can't stop the drought. तपाईले चाहिँ भोकमरीलाई रोक्न सक्नुहुन्न. There's a huge drought in America now. अहिले अमेरिकामा ठूलो सुक्खापात परेको छ. And you know what their solution? र उनीहरूको समाधान के हो थाहा छ? You know, they got one solution to no rain. अब यो पानी नपर्नेको मा उनीहरूको एउटा समाधान निकालेका छन्. Persons are going to have no electricity, cut the big electricity cuts, and there won't be enough water. र अब व्यक्तिहरूको घर घरमा चाहिँ बत्ती जाने भइरहेको छ र पानी हुँदैन. You know what they're going to do? तपाईलाई थाहा छ के गर्छन् उनीहरूले? I read yesterday. हिजो भर्खर म पढ्दै थिएँ. They're going to recycle our stool and urine and everything that comes down the drain. They're going to recycle it. उनीहरूले त्यो ड्रेनबाट आउने दिसा पिसाब यो सबै कुरालाई फेरि रिसाइकल गर्छन्. Good solution? राम्रो समाधान हो त? Rama-cha? It's crazy, isn't it? पागलपन हो नि हैन? But why don't they just
find out from Bhagavad Gita how this world is working. त्योभन्दा त बरु उनीहरूले भगवत गीताबाट पत्ता लगाउनु नि कि यो संसारको सञ्चालन कसरी भइरहेछ. There's a relationship between human beings and the demigods. मनुष्यहरू र देवताहरूको बिचमा सम्बन्ध हुन्छ. If you please the demigods and the Supreme Lord, the demigods are agents of God. यदि हामीले देवताहरूलाई खुसी बनायो भने जो देवताहरू भगवानको प्रतिनिधिहरू हुनुहुन्छ, There can be nice weather. सुन्दर वातावरण हुन सक्छ. This drought can stop. यो सुक्खापात पनि रोकिन्छ. You don't have to recycle your own stool and urine. यो आफ्नै दिशा पिसाबलाई रिसाइकल गर्नुपर्ने आवश्यकता छैन. Even in London, UK, you have to drink recycled water from the tap. त्यो धारा युकेमा लन्डनमा पनि त्यो धारैबाट त्यस्तो रिसाइकल गरेको पानी खानु. And you know there's one big problem? तर तपाईँलाई थाहा छ एउटा ठुलो समस्या छ. Is that women often, for contraceptives, they take contraceptive pills. माताहरूले चाहिँ यो गर्भनवश हुनको लागि विशेष किसिमको औषधिहरू खानुहुन्छ. Because men are not trained to be celibate. They want to have sex every day or every week or every something. किनभने पुरुषहरूलाई पनि यो ब्रह्मचर्यको अभ्यास छैन. उनीहरूलाई प्रत्येक दिन अथवा प्रत्येक हप्ता नै मैथुन गर्न पर्छ. So these hormones are going into the water system. The hormones from the female hormones secreted by these pills, they go into the water system. त यो औषधिको माध्यमबाट निस्केको हर्मोनहरू चाहिँ यो जल चक्रभित्र प्रवेश गर्छ. You cannot remove these hormones from the water. र यो पानीबाट यो हर्मोनहरूलाई निकाल्न सकिँदैन. So men are becoming like women. त्यसो त पुरुषहरू पनि अहिले स्त्री जस्तै बन्दैछन् drinking this water. यो पानी पिएर. So you know, why not just see that these problems of material nature are insurmountable? तसर्थ हामीले किन यो हेर्दैनौँ कि प्रकृतिका यी समस्याहरूलाई हामीले पार पाउन सक्दैनौँ. Daivi esha gunamaya mama maya. This material nature is too strong. यो भौतिक प्रकृति अत्यन्त शक्तिशाली छ. You can't control the weather. हामीले यो वातावरणलाई नियन्त्रण गर्न सक्दैनौँ. You can't control old age. हामीले वृद्धावस्थालाई रोक्न सक्दैनौँ. You can't control death. हामीले मृत्युलाई रोक्न सक्दैनौँ. You can't control birth either. हामीले जन्मलाई पनि नियन्त्रण गर्न You can't सक्दैनौँ. control disease. हामीले रोगलाई पनि नियन्त्रण गर्न सक्दैनौँ. This is forced upon us. यो हामीमाथि जबरजस्ती राखिन्छ. You have to breathe. हामीले सास फेर्नै पर्छ. You have to drink. हामीले पिउनै पर्छ. You have to eat. खानै पर्छ. So where is our freedom? हाम्रो स्वतन्त्रता खोइ त. There's no freedom. केही पनि स्वतन्त्रता छैन. It's foolish to think we're free. यो सोच्नु कि म स्वतन्त्र छु भनेर सोच्नु त मूर्खता हो. So the idea of Srimad Bhagavatam, Bhagavad Gita's Vedic knowledge is त यो श्रीमद् भगवत गीता र श्रीमद् भागवतको ज्ञानको यही नै उद्देश्य हो. how to surrender to the Supreme Lord. भगवानलाई कसरी समर्पण गर्ने So that He'll be happy with us. ताकि उहाँ हामीसँग प्रसन्न हुनुहोस्. He'll provide rain, उहाँले हामीलाई पानी दिनुहुन्छ. provided food, everything for us. हामीलाई भोजन सबै थोक दिनुहुन्छ. So this is a science, त यो विज्ञान हो and we can learn it very easily, र यसलाई हामीले सजिलैसँग सिक्न सक्छौँ. especially by this singing and dancing. विशेष रूपमा यो नाच्ने र गाउनेद्वारा. It's not that your citizens of the world will have to be miserable to do bhakti yoga. यस्तो होइन कि तपाईको देशवासीहरू चाहिँ भक्ति योग गर्दाले धेरै दुखी हुन्छन्. We can dance and sing every day हामी हरेक दिन नाच्न गाउन सक्छौँ without taking beer and whiskey and all this stuff. बियर विस्की इत्यादि चिजहरू नखाई पनि नाच्न सक्छौँ. Why is so much cocaine being smuggled every day from Mexico into America? किन प्रत्येक दिन चाहिँ मेक्सिकोबाट अमेरिकामा अनेक कोकेनहरू चाहिँ लिएर गइरहेको छ तस्करी गरेर. Because people are so unhappy. किनकि व्यक्तिहरू यति दुखी छन्. So we can make people happy for free. र हामीहरूले व्यक्तिलाई फ्रीमा खुसी बनाउन सक्छौँ. By this chanting of the Hare Krishna Maha Mantra. यो हरे कृष्ण महामन्त्रको कीर्तनद्वारा. So there's only 16 words. केवल मात्र 16 शब्दहरू छन्. Even a child can learn it. एउटा बच्चाले पनि सिक्न सक्छ. Hare हरे Krishna. कृष्ण Hare हरे Krishna. कृष्ण. What does it mean? यसको अर्थ के हो? It means, actually, I'm not independent.
I'm dependent on you, Krishna. यसको अर्थ हुन्छ हे भगवान म स्वतन्त्र छैन, म हजुरमा निर्भर छु कृष्ण। So let me serve you. त्यसरी मैले हजुरलाई सेवा गर्ने अवसर दिनुहोस्। I'm suffering in this world. म यो संसारमा कष्ट पाइरहेको छु। I don't want birth, old age, disease and death. मलाई यो जन्म मृत्यु जरा व्याधि चाहिएको छैन। It's a bad dream. यो नराम्रो सपना हो। I want to wake up. मलाई उठ्न मन छ। So this is a prayer. We're saying Hare Krishna. त यो प्रार्थना हो जब हामी हरे कृष्ण भन्छौँ। It's a mantra. यस्तो मन्त्र हो We can free our mind from this bodily conception of life. जसले हामीहरूको मनलाई यो भौतिक शरीर चेतनाबाट उठाउन सक्छ, So that we can live in harmony with His nature. ताकि हामी यो प्रकृतिसँग मिलेर बस्न सक्छौँ। It's God's nature. It's Krishna's nature. यो भगवानको प्रकृति हो, कृष्णको प्रकृति हो। Krishna, Krishna. कृष्ण कृष्ण Hare Hare. हरे हरे Hare Rama. हरे राम Hare Rama. हरे राम Rama Rama. राम राम Hare Hare. हरे हरे। So leaders of the world, please take this advice from the Hare Krishna movement and Bhagavad Gita. Make your people happy. तसर्थ हे सम्पूर्ण विश्वका राष्ट्राध्यक्षहरू कृपा गरेर यो भगवत गीताको सन्देशलाई स्वीकार गर्नुहोस् र आफ्नो जनतालाई खुसी बनाउनुहोस्। And bring peace in the world र संसारमा पनि शान्ति छाउने छ। as much as possible. यसरी नै यो सम्भव छ। Actually, there's no peace in this world because you have to. Body is temporary. वास्तवमा त यो शरीरमा कुनै शान्ति छैन किनकि यो शरीर नै क्षणिक छ। But at least we can be happy and know where we're going after this body. तर कम्तीमा हामी खुसी हुन सक्छौँ र यो शरीर पश्चात कहाँ जाने भनेर जान्न सक्छौँ। So there's much more I could say. तसर्थ अब मैले भन्नुपर्ने त धेरै कुरा छ, We're running short of time. तर हामी समयलाई पार गरिसकेका छौँ। So any questions, please? कसैको केही प्रश्न छ? Hare Krishna. Thank you very much, Maharaj, for the very enlightening class for the foundational things. And in the case of Nepal, we request people to read the Bhagavad Gita, but in this present age, maybe because of mobile phones and stuff, people don't have a habit of reading. They like to do other things, but they don't read. So how can we preach this message of the Bhagavad Gita in this present time? Then like we have our department here, we use video, we use internet to reach out to people. Okay, we must do that also. अवश्य हाम्रो विभिन्न विभागहरू छन्, भिडियोहरू बनाउन सकिन्छ, यो सञ्चार माध्यमहरूबाट पनि प्रचार गर्न सकिन्छ, यसलाई गर्नुपर्छ हामीले। We can have, but ultimately people's ignorance is so deep. तर अन्तिममा व्यक्तिहरूले यसको गहिराइमा जानै पर्छ। Just like in Africa, Prabhupada said, जस्तो कि अफ्रिकामा श्री प्रभुपादले भन्नुहुन्थ्यो, two things are very important. दुईटा कुराहरू अत्यन्त महत्त्वपूर्ण छन्। The holy name, they have to hear the holy name. हरिनाम, उनीहरूले हरिनाम सुन्नै पर्छ And they have to take prasadam. र उनीहरूले प्रसादम लिनुपर्छ। So if you do mass harinam and mass prasadam, then people's conscience get purified and then they become interested to read. त यदि हामीहरूले चाहिँ बृहत हरिनाम गऱ्यौँ र प्रसादम वितरण गऱ्यौँ भनेदेखि व्यक्तिहरूको चेतना परिणत हुन्छ र उनीहरूलाई पढ्ने रुचि आउँछ। And even people don't like to hear the holy name. र व्यक्तिलाई यदि हरिनाम सुन्न पनि मन लाग्दैन भने, But on Harinam Ruchi, we are more aggressive. We try and make them chant the holy name. हरिनाम रुचिमा हामी जब जान्छौँ हामी अलि उग्र हुन्छौँ र उनीहरूलाई जसो जबरजस्ती नाम जप गर्न लाउँछौँ। We make the music so that they like it. अथवा हामी त्यो सङ्गीतलाई यस्तो बनाउँछौँ ताकि उनीहरूलाई मन परोस्, They want to dance and sing. उनीहरूलाई पनि नाच्न गाउन मन Then we लाग्छ get them to chant. र तत्पश्चात उनीहरूलाई गाउन लगाउँछौँ। They don't even know they're taking medicine. उनीहरूलाई थाहा पनि छैन कि उनीहरूले औषधि ग्रहण गर्दैछन्। Just like, the child
has to take some medicine. जस्तो कि एउटा बच्चाले औषधि लिनुपर्छ, Bitter medicine. एकदमै तीतो औषधि हुन्छ। So you put the medicine in some lozenge, sweet chocolate. Ooh, take this chocolate. Oh. र त्यो तीतो औषधिलाई चाहिँ एउटा मिठाईभित्र राखेर, चक्लेटभित्र राखेर ल यो मिठाई खाऊ भनेर दिन्छ। Very nice. अनि उसले ओ मिठो रहेछ भन्दै खान्छ। So we have to find ways to present Krishna consciousness. तसर्थ यो कृष्ण भावनामृतलाई प्रस्तुत गर्ने तरिकाहरू हामीले खोज्नुपर्छ। It's not stereotyped. यो एकाग्र एउटै सोचको जस्तो होइन। There's room for creativity. Find ways to get through to people. कसरी व्यक्तिहरूसम्म यो भगवत गीताको सन्देश पुर्याउने भनेर आफ्नो आफ्नो तरिका लगाउन सकिन्छ। So you discover some way to get people to read Prabhupada's books. त हजुरले पनि के गर्न सक्नुहुन्छ, Or hear भगवत गीता पढाउनु, Prabhupada's lectures. अथवा श्रील प्रभुपादका प्रवचनहरू सुन्ने। Or, if you present in your own way the same truth, what's the problem? अथवा आफ्नो तरिकाले तपाईँले यही सत्यलाई चाहिँ प्रस्तुत गर्नुभयो भने पनि के समस्या छ र? There's so many languages in Nepal. How many languages in Nepal? नेपालमा कति भाषाहरू छन्? More, 100. 100 भन्दा बढी। How many languages in Nepal in this room? How many people speak different languages? Newari? नेवारी कसले बोल्नुहुन्छ? Nepali? नेपाली, Limbu? Bhojpuri? Maithili? Must be many more. Anyway, you can have, on the internet, you can have Limbu classes, and just, if people like listening, you may not like reading. Many people are illiterate. त व्यक्तिहरूलाई पढ्न मन नलाग्ला त हामीले चाहिँ इन्टरनेटमा लिम्बू भाषामा अथवा अरू भाषाहरूमा चाहिँ प्रवचनहरू राख्न सक्छौँ, उनीहरूले सुन्न सक्छन्। But we go all over the world in Harinam Ruchi. जब हामी विश्वभरि हरिनाम रुचिमा जान्छौँ, And we just say the same 16 words, Hare Krishna, wherever we go. र हामी तिनै 16 शब्दहरूलाई दोहोऱ्याउँछौँ जहाँनै गए पनि। It's universal. यो त ब्रह्माण्डमै छ। It works. It gets people off their feet and they become happy. यसले काम गर्छ, व्यस्तमा व्यक्तिहरू चाहिँ आफ्नो खुट्टामा उभिएर नाच्छन् र खुसी हुन्छन्। I tell you, I've seen miracles. I see miracles every day on Harinam Ruchi. र म तपाईँलाई भन्छु प्रत्येक दिन जस्तो नै मैले हरिनाम रुचिमा एकदम चमत्कार देख्छु। Some really straight guy, Some really straight guy, Doesn't believe in God. कुनै एकदमै त्यो सिधा व्यक्ति हुन्छ कडा, उसले भगवानलाई विश्वास गर्दैन। There's a heavy rhythm, boom, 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 boom. र एकदम भारी ताल दिइरहेको हुन्छ डम बम बम गरेर। Get him to clap, अरू बेला ताली बजाउन लगाइन्छ। Can you say Hare? हरे भन्नु त। Hare. And the next thing, after a few seconds, his face is lighting up. र केही क्षण पछि नै उसले हरे भनेको केही क्षणभित्र उसको मुख उज्यालोमय हुँदै He जान्छ। starts to smile. र बिस्तारै मुस्कुराउँदै जान्छ। The next thing you know, he's dancing around the street. र त्यसपछि केही क्षणमा त बाटोमा नाच्न थाल्छ। He doesn't know why, उसलाई थाहा छैन किन, but he's happy तर ऊ खुसी हुन्छ for free. सित्तैमा। And then after we've gone, he thinks, what happened? What happened? र हामीहरू गइसकेपछि उसले सोध्छ के भयो यहाँ। And somebody comes along with a book. Here, this is what it's all about. र त्यसपछि के एकजना व्यक्ति आउनुहुन्छ एउटा पुस्तक लिएर, ल हेर्नुहोस् त यो सबै यसको बारेमा हो। So it's a good formula, त एकदम सुन्दर सूत्र हो। First the mantra, first the rhythm. पहिला ताल दिने। Prabhupada says rhythm is a universal religion. श्रील प्रभुपादले भन्नुभएको छ यो ताल चाहिँ यो ब्रह्माण्डकै भाषा हो। They're already half gone, You've got them. You've almost got them. त्यो ताल सुन्ने बित्तिकै लगभग आधा त उनीहरूलाई हामीले मनाइसकेका हुन्छौँ। Next, they clap their hands.
त्यसपछि ताली बजाउँछन् And all the sinful reactions are going already. र यसरी उनीहरूको सम्पूर्ण पापहरू चाहिँ उडेर गइसकेका हुन्छ Because they're hearing the holy name. किनकि हरिनाम सुनिरहेछन् And the next thing, can you say Hare Krishna? तपाईँ भन्नु न हरे कृष्ण Then they start chanting. र त्यसपछि उनीहरू गाउन थाल्छन् We're doctors actually, we're giving them the medicine. वास्तवमा हामी चाहिँ डाक्टर हौँ हामीहरू उनीहरूलाई औषधि दिँदैछौँ Yeah, and then there's more chance that they will read. र त्यसपछि धेरै सम्भावना छ कि उनीहरूले पढ्नेछन् Yeah. So this is just one way, there's many ways. Prasadam distribution is so important. त यो एउटा तरिका हो अरू धेरै तरिकाहरू छन् अवश्य प्रसादम वितरण पनि अत्यन्त महत्त्वपूर्ण छ People take prasadam and they may not even know it's prasadam. व्यक्तिले प्रसाद लिन्छन् उनीहरूलाई सायद थाहा पनि छैन होला कि यो प्रसाद हो भनेर Prabhupada said anyone who takes, one who appreciates the holy name, or takes prasadam, they get a human birth next life. र श्रील प्रभुपादले भन्नुभएको छ जो व्यक्तिले यो हरिनामको श्रवण गर्छ वा प्रसादम ग्रहण गर्छ भने उसले अर्कोचोटि अवश्य पनि मनुष्य शरीर पाउँछ Otherwise they're going down, worms and stool and dogs and cats. होइन भने तल तल निम्न योनिहरूमा किरा कुकुर बिरालो भएर जमिनुपर्छ So this is mercy. We have to give the mercy out. त्यही भएर यो कृपालाई हामीले वितरित गर्नु छ And there's so many ways we haven't even discovered how to preach. अवश्य प्रचार गर्ने कयौँ अरू तरिकाहरू पनि छन् जसको बारेमा अझै आविष्कार भएकै छैन Each one of you has to become guru. त हजुरमध्ये प्रत्येकजना नै गुरु बन्न पर्यो Lord Chaitanya said, Jari Daki Tahika, Krishna Upadesh. So we have to give Krishna Upadesh in the way, in the lozenge, in the sweet way, so that people can digest it. चैतन्य महाप्रभुले भन्नुभयो कि हामीले जसलाई भेट्छौँ उसलाई कृष्णको उपदेश दिनुपर्छ त्यो कृष्णको उपदेश यसरी प्रस्तुत गर्नुपर्छ ताकि उनीहरूले त्यसलाई पचाउन सकुन् Amara Agya Guru. We all have to become gurus. हजुर सबैजना नै गुरु बन्न पर्छ That's what Prabhupada wanted. यही नै श्रील प्रभुपादको इच्छा थियो So thank you very much. त धेरै धेरै धन्यवाद Srila Prabhupada ki. जय Harinam Sankirtan ki. जय Prasadam distribution ki. जय Book distribution ki. जय Everything else ki. जय Car protection ki. जय New hospital, Hare Krishna hospital ki. जय Bhaktivedanta clinic ki. जय So many ways. अनेक तरिकाहरू छन् Sorry we don't have enough time. त अब हामीसँग धेरै समय छैन Thank you for your association. त यो सङ्घको लागि धेरै धेरै धन्यवाद I'm hoping by Krishna's grace I'll be back after 6 or 7 days. यदि कृष्णको कृपा भयो भने सायद 6-7 दिनपछि म फर्किनेछु But you don't know. तर केही थाहा हुँदैन You may not be here, I may not be here. हजुर यहाँ नहुन सक्नुहुन्छ म यहाँ नहुन सक्छु Life is temporary. जीवन त क्षणिक छ But we will all be with Krishna. तर हामी सबै कृष्णको साथ हुनेछौँ Say Harinam Sankirtan ki. जय What to do? Okay. Hare Krishna, Krishna Krishna, Hare Hare Ram, Ram Ram, Hare Hare Krishna, Krishna Krishna, Hare Ram, Ram Ram, Hare Krishna, Krishna Krishna, Hare Ram, Ram Ram, Hare Gauranga, how is my